So hello and namaste juniors, standing in front of you is Prashant Mishra, guiding you to the excellency with a small step, and today our topic is scientific learning from class 10 science. So today our topic is scientific learning. हाम्रो यो साइन्स बुक को फर्स्ट चैप्टर हो है र यो एकदमै इम्पोर्टेन्ट चैप्टर हो. हरेक साइन्स को हरेक चैप्टर इम्पोर्टेन्ट हो, बट दिस इज वन अफ द इजी वन. र इम्पोर्टेन्ट पनि किन हो किनकि तिमीहरू यो 11 क्लासमा साइन्स पढ्दा फिजिक्समा सबभन्दा पहिलो चैप्टर हाम्रो आउँछ फिजिकल क्वान्टिटी. त्यो चैप्टरसँग यो चैप्टर कनेक्टेड हो, बुझ्यौ. सो यो चैप्टरमा सबभन्दा पहिला हाम्रो टपिक हो भ्यारिएबल. यो भ्यारिएबल के हो सी ध्यान दिने. भ्यारिएबल भनेको हाम्रो भ्यारिएबल भनेको एनी क्वान्टिटी और फैक्टर और कंडीशन दैट भ्यारिज ड्यूरिंग द स्पान अफ एन एक्सपेरिमेंट. के हुन्छ यो भ्यारिज हुन्छ कति बेला एक्सपेरिमेंट को टाइम में. और एल्स तिमीहरू यो नि भन्न सक्छौ भ्यारिएबल को डेफिनेसन में एनीथिंग that can be measured, anything that can be measured is called variable. यो पनि हामी भन्न सक्छौं. क्लियर छ. डेफिनेसन यही लेख्ने. अब भ्यारिएबल्स को टाइपहरु हामी हेर्छौं. सो भ्यारिएबल्स 3 टाइप को हुन्छ है. एउटा हुन्छ इन्डिपेन्डेन्ट, डिपेन्डेन्ट एन्ड कन्ट्रोल भ्यारिएबल. आर यु क्लियर? इन्डिपेन्डेन्ट, डिपेन्डेन्ट एन्ड कन्ट्रोल भ्यारिएबल. बुझ्यौ. अब यो इन्डिपेन्डेन्ट भ्यारिएबल के हो, डिपेन्डेन्ट भ्यारिएबल को भित्र के पढ्नु पर्छ, कन्ट्रोल भ्यारिएबल को भित्र के पढ्नु पर्छ, यो अहिले म तिमीलाई सिकाउँछु. बट सो आवर फर्स्ट टाइप इज इन्डिपेन्डेन्ट भ्यारिएबल. यो इन्डिपेन्डेन्ट भ्यारिएबल भनेको के हो? इन्डिपेन्डेन्ट भ्यारिएबल भनेको इट इज अ फ्याक्टर और कंडीशन दैट यू कैन चेंज ड्यूरिंग एन एक्सपेरिमेंट. यो इन्डिपेन्डेन्ट भ्यारिएबललाई हामी के गर्छौं, चेंज गरिरहेको हुन्छौं. एक्सपेरिमेंट गर्ने टाइममा, चेक गर्ने टाइममा हामी के गरिरहेको हुन्छौं, चेंज गरिरहेको हुन्छौं. बुझ्यो. यसलाई इट इज अल्सो कॉल्ड कज. यो भ्यारिएबललाई हामी कज पनि भन्छौं. यो कारण हुन्छ. कुनै पनि एक्सपेरिमेन्टमा जुन असर हुन्छ नि त्यसको कारण इन्डिपेन्डेन्ट भ्यारिएबल हुन्छ. बुझ्यो. अर्को यो नि भन्न सक्छौ इन्डिपेन्डेन्ट भ्यारिएबल भनेको द भ्यारिएबल विच इज इन्डिपेन्डेन्ट अफ एनी अदर भ्यारिएबल. यो नि भन्न सक्छौ. क्लियर छ. यो के हुन्छ, यो कज हुन्छ कुनै पनि एक्सपेरिमेन्टमा. क्लियर. अब इट इज अल्सो नोन एज होरिजेन्टल भ्यारिएबल. इट इज अल्सो नोन एज होरिजेन्टल भ्यारिएबल बिकज इट इज अलवेज प्लट अन द एक्स एक्सिस इन द ग्राफ. एउटा ग्राफमा प्लट गर्दा हामी सधैँ के गर्छौं, एक्स एक्सिसमा हामी सधैँ के गर्छौं, हामी इन्डिपेन्डेन्ट भ्यारिएबललाई राख्छौं. यो इम्पोर्टेन्ट हो, यो पार्ट इम्पोर्टेन्ट हो. यो भेरी सर्टमा सोधिरहेको हुन्छ. वाइ इन्डिपेन्डेन्ट भ्यारिएबल इज कल्ड द होरिजेन्टल भ्यारिएबल. किनकि यसलाई हामी ग्राफ बनाउँदा के गर्छौं, एक्स एक्सिसमा प्लट गर्छौं. आर यु क्लियर? क्लियर छ. ओके. अब एक्चुअली डिपेन्डेन्ट भ्यारिएबल हामी हेरौँ. डिपेन्डेन्ट भ्यारिएबल भनेको इट इज अ फ्याक्टर और कंडीशन that you measure or observe in an experiment. Clear? It is a factor or condition that you measure or observe. अब यो हाम्रो भनेको के हुन्छ, यो टोटली हाम्रो डिपेन्ड हुन्छ इन्डिपेन्डेन्ट भ्यारिएबलमा. म इन्डिपेन्डेन्ट भ्यारिएबल के भने कज हो हैन. इन्डिपेन्डेन्ट भ्यारिएबल भनेको म कज भने. सो डिपेन्डेन्ट भ्यारिएबल अब के भइसक्यो यहाँनिर, इफेक्ट भयो. इट इज इफेक्ट इन एन एक्सपेरिमेन्ट. इट इज इफेक्ट इन एन एक्सपेरिमेन्ट. आर यू क्लियर? यहाँ क्लियर छ. सी डिपेन्डेन्ट भ्यारिएबल को पनि डेफिनेसन यो नि तिमी भन्न सक्छौ. दोज टाइप अफ भ्यारिएबल विच डिपेन्ड अपन द इन्डिपेन्डेन्ट भ्यारिएबल. अरूमा जो डिपेन्ड हुन्छ त्यसलाई हामी भन्छौँ डिपेन्डेन्ट भ्यारिएबल. आर यू क्लियर? र यसलाई के भन्छौँ हामी, इफेक्ट पनि भन्छौँ एक्सपेरिमेन्टमा. हाम्रो इन्डिपेन्डेन्ट भ्यारिएबल के हो, कज हो. इन्डिपेन्डेन्ट भ्यारिएबल अनि डिपेन्डेन्ट भ्यारिएबल हाम्रो के हो, इफेक्ट हो. क्लियर? हाम्रो इन्डिपेन्डेन्ट भ्यारिएबल कारण र डिपेन्डेन्ट भ्यारिएबल के, असर. क्लियर छ. अब इट इज अल्सो कल्ड अ भर्टिकल भ्यारिएबल बिकज इट इज प्लटेड अन द वाइ एक्सिस अन अ ग्राफ. यसलाई के गरिन्छ, हामी ग्राफमा वाइ एक्सिसमा प्लट गर्छौं. त्यही भएर हामी यसलाई के भन्छौं, के भन्ने, भर्टिकल भ्यारिएबल. आर यु क्लियर? इन्डिपेन्डेन्ट भ्यारिएबललाई के भन्छौं हामी, होरिजेन्टल भ्यारिएबल, र डिपेन्डेन्ट भ्यारिएबललाई हामी के भन्छौं, भर्टिकल भ्यारिएबल. यहाँसम्म क्लियर छ. ओके. अब थर्ड टाइम एकचोटि हेरौँ. यो थर्ड टाइम को डेफिनेसनले, यो कन्ट्रोल भ्यारिएबल को डेफिनेसनले भन्छ द भ्यारिएबल दैट इज मेन्टेन्ड अनचेन्ज्ड और कन्स्टेन्ट इन एन एक्सपेरिमेन्ट. यो कन्ट्रोल भ्यारिएबल भनेको के हो, यो हाम्रो होल एक्सपेरिमेन्टमा के हुन्छ, कन्स्टेन्ट हुन्छ. बुझ्यो. एउटा एक्सपेरिमेन्ट परफर्म गर्दाखेरि जुन हामी सब्स्टान्सहरु, जुन हामी के भन्छ क्वान्टिटिजहरुलाई जुन हामी कन्स्टेन्ट राख्छौं, त्यहीलाई हामी भन्छौं कन्ट्रोल भ्यारिएबल.
अहिले म एउटा यसको इक्जाम्पल दिन्छु, एउटा एक्सपेरिमेन्टको म इक्जाम्पल दिन्छु, त्यसमा मजाले तिमीहरू बुझ्न सक्छौ। जस्तै यहाँनिर यो टाइपमा आउँदाखेरि म के भने, यो हाम्रो यो इन्डिपेन्डेन्ट भेरिएबल भनेको यो हाम्रो के हो, कज हो। डिपेन्डेन्ट भेरिएबल भनेको के हो, इफेक्ट हो। म भने इन्डिपेन्डेन्ट भेरिएबल भनेको कज र डिपेन्डेन्ट भेरिएबल भनेको इफेक्ट। क्लियर? ओके, एउटा एक्सपेरिमेन्टको म इक्जाम्पल दिन्छु यहाँनिर। सपोज के भन्छ, एउटा गर्ल छ है, देयर इज वन गर्ल एन्ड सी हेभ 3 टाइप अफ सुज, टाइप 1, टाइप 1, टाइप 2 एन्ड टाइप 3। उसँग 3 टाइपको सुज छ र उसलाई डिस्टेन्स कभर गर्नु छ 50 मिटर त्यो सुज लगाएर। अब टाइम रेकर्ड गर्नुपर्ने हो कुन सुजमा कति टाइम लाग्छ। आर यु गेटिङ? एउटा गर्ल छ, उसँग 3 टाइपको सुज छ, 50 मिटर डिस्टेन्स कभर गर्नुपर्ने हो र 3टै सुजमा कुनमा लगाएर उसलाई कति टाइम लाग्छ, 50 मिटर यो डिस्टेन्स कभर गर्न कति टाइम लाग्छ त्यो चेक गर्नुपर्ने हो। एक्सपेरिमेन्ट के हो बुझ्यो? बुझ्यो? 3टा केटी छ, उसलाई 50 मिटरको डिस्टेन्स कभर गर्नु छ र कति टाइम लाग्छ त्यो पार्टिकुलर सुज लाएर डिस्टेन्स कभर गर्न। क्लियर छ? अब सपोज टाइप 1 लाएर गयो र उसलाई टाइप 1 लाई 50 मिटर डिस्टेन्स कभर गर्न उसलाई लाग्यो सपोज 20 सेकेन्ड। आर यु क्लियर? देन आफ्टर टाइप 2, यो टाइप 2 मा हाम्रो कति लाग्यो, सपोज 15 सेकेन्ड लाग्यो उसलाई। यो टाइप 3 मा उसलाई लाग्यो सपोज 10 सेकेन्ड 50 मिटर डिस्टेन्स कभर गर्न। सो यसमा इन्डिपेन्डेन्ट भेरिएबल के हो, यसमा इन्डिपेन्डेन्ट भेरिएबल जुन सुज छ, सुजहरू यो के भइरहेछ, सुज चेन्ज भइरहेछ अनि के भइरहेछ, यो हाम्रो टाइम चेन्ज भइरहेछ। भयो? सुज चेन्ज भयो, टाइम चेन्ज भयो, सुज चेन्ज भयो, टाइम चेन्ज भयो। आर यु क्लियर? सुज चेन्ज भइरहेछ, टाइम चेन्ज भइरहेछ, सुज चेन्ज भइरहेछ, टाइम चेन्ज भइरहेछ, थर्डमा पनि सुज चेन्ज भयो र टाइम चेन्ज भयो। सो यसमा चेन्ज के भयो, यसमा असर के भयो, यसको यो टाइम चेन्ज हुनुको कारण के हो, यो टाइम चेन्ज हुनुको कारण के हो, सुज। सो यसमा इन्डिपेन्डेन्ट के भयो, सुज भयो, डिपेन्डेन्ट के भयो, त्यो टाइम टेकिन। बुझ्यो? क्लियर छ? अब यसमा कन्ट्रोल के राख्ने, कन्ट्रोल अब वेदर या के भन्छ, सपोज त्यो हाम्रो के भन्छ, इफ रेनी सिजन छ, रेनी सिजनमा हामी 3टै पार्टिकुलर गरिरहेछौँ भने रेनी सिजनमै 3टै पार्टिकुलर गर्ने, योहरू यसमा हुन्छ। बुझ्यो? इन्डिपेन्डेन्ट, डिपेन्डेन्ट र कन्ट्रोल भनेको के हो, बुझ्यो? आर यु क्लियर? ओके, सो अब हाम्रो नेक्स्ट टपिकमा हामी जान्छौँ। धेरै पहिला नि तिमीहरू पढ्या होला, यो डेफिनेसन सेम लेखिदिने। युनिट भनेको द क्वान्टिटी युज्ड एज द स्ट्यान्डर्ड फर मेजरिङ फिजिकल क्वान्टिटी। स्ट्यान्डर्ड के, जस्तै कि सपोज म भनिदिन्छु यहाँनिर, यो सपोज म भनिदिएँ कि ओइल 1 kg भनेको यहाँ पनि 1 kg हामी भन्छौँ, अमेरिका पनि गयो भने हामी के भन्छौँ, 1 kg नै भन्छौँ। सो यो सबै स्ट्यान्डर्ड युनिटहरू हो, हामी सबै अल ओभर दि वर्ल्ड के हुन्छ कनेक्ट हुन इजी हुन्छ। आर यु क्लियर? अब युनिट हाम्रो 2 टाइपको हुन्छ, के फन्डामेन्टल युनिट, डिराइभ्ड युनिट। बुझ्यो? युनिट हाम्रो कति टाइपको हुन्छ, 2 टाइपको, फन्डामेन्टल युनिट र डिराइभ्ड युनिट। अब हेरौँ हाम्रो फन्डामेन्टल युनिट के हो। दोज टाइप अफ युनिट विच डज नट डिपेन्ड अपन एनी अदर युनिट। फन्डामेन्टल युनिट के हुन्छ, यो अरूमा डिपेन्ड हुँदैन। बुझ्यो? फन्डामेन्टल युनिट भनेको द टाइप अफ युनिट विच डज नट डिपेन्ड अपन द अनदर युनिट विच इज इन्डिपेन्डेन्ट। त्यस्तो के भन्छ युनिटलाई हामी के भन्छौँ, फन्डामेन्टल युनिट भन्छौँ। बुझ्यो? सो according to International Committee of Scientists, there are 7 fundamental quantities. 7 वटा फन्डामेन्टल क्वान्टिटी छ। बुझ्यो? हाम्रो कतिवटा छ टोटल, 7 वटा फन्डामेन्टल क्वान्टिटी छ र यो याद हुनु पर्यो। के हो त्यो? सबभन्दा पहिला हाम्रो लेन्थ हो, लेन्थ, मास, टाइम, टेम्परेचर, इलेक्ट्रिक करेन्ट, ल्युमिनस इन्टेन्सिटी र अमाउन्ट अफ सब्सटेन्स। अब लेन्थको यो हाम्रो युनिट के हो, मिटर, मासको के हो, केजी, टाइमको के हो, सेकेन्ड, टेम्परेचरको के हो, केल्भिन, इलेक्ट्रिक करेन्टको के हो, एम्पियर, ल्युमिनस इन्टेन्सिटीको के हो, क्यान्डेला, एन्ड देन आफ्टर अमाउन्ट अफ सब्सटेन्सको के हो, मोल। सो यो अमाउन्ट अफ सब्सटेन्सेस म्याक्सिमम टाइम तिम्रो के हुन्छ, भेरी सर्टमा सोधिरहेको हुन्छ, वाट इज द युनिट अफ, एसआई युनिट अफ द अमाउन्ट अफ द सब्सटेन्स। सो याद राख्नु यो के हो, हाम्रो मोल हो। क्लियर? ओके, अब आउने हामी डिराइभ्ड युनिटमा। यो डिराइभ्ड युनिट भनेको के हो, जस्तै फन्डामेन्टल युनिट विच डज नट डिपेन्ड अपन एनी अदर युनिट, त्यस्तै डिराइभ्ड युनिट भनेको विच इज डिराइभ्ड फ्रम द फन्डामेन्टल युनिट। जस्तै द टाइप अफ युनिट विच डिपेन्ड अपन अदर फन्डामेन्टल युनिट, यो के हुन्छ, अर्को फन्डामेन्टल युनिटहरूमा डिराइभ्ड हुन्छ, सरी डिपेन्ड हुन्छ। त्यस्तो युनिटलाई हामी के भन्ने,
डिराइभ युनिट भन्ने। क्लियर छ? अब एउटा क्वेसन छ यहाँनिर इम्पोर्टेन्ट क्वेसन हो, के भन्छ? द युनिट अफ पावर इज कल्ड डिराइभ युनिट वाइ। पावरको युनिटलाई हामी एसआई युनिटलाई हामी डिराइभ युनिट भन्छौँ किन? सो पावरको एसआई युनिट के हो? व्हाट इज द एसआई युनिट अफ पावर? वाट। एसआई युनिट अफ पावर इज वाट। आर यू क्लियर? ओके। अब यहाँनिर ध्यान दिने, यो पावरको फर्मुला के हो? पावरको फर्मुला के हो? वर्क डन बाई टाइम टेकन। वर्क डन भनेको के हो? फोर्स इन्टु के? डिस्प्लेसमेन्ट हो, डिवाइडेड बाई टी। अब यो फोर्सको फर्मुला के हो? मास इन्टु ए इन्टु डी डिवाइडेड बाई हाम्रो टी। क्लियर? ओके। सो यहाँनिर हेर्ने, यो हामी मास केमा मेजर गर्छौँ? मास हामी केमा मेजर गर्छौँ? केजीमा। अहिले भर्खर म त्यहाँनिर देखाएको थिएँ। देन आफ्टर ए, यो ए भनेको एक्सेलरेसन ड्यू टु ग्रेभिटी। एक्सेलरेसन हामी केमा मेजर गर्छौँ? मिटर पर सेकेन्ड स्क्वायरमा, मिटर पर सेकेन्ड स्क्वायर। देन आफ्टर यो डी, डी भनेको हाम्रो के हो? यो हाम्रो डिस्प्लेसमेन्ट हो। डिस्प्लेसमेन्ट हाम्रो मिटरमा सधैँ मेजर गर्ने, बुझ्यो? र डिवाइडेड बाई टाइम टेकन। टाइम टेकन भनेको हाम्रो सेकेन्ड। सो यहाँ यो केमा डिपेन्ड छ? मासमा डिपेन्ड छ। मिटर भनेको तिम्रो के भन्छ? लेन्थमा डिपेन्ड छ। यो अनि देन आफ्टर यो टाइममा डिपेन्ड छ, बुझ्यो? यो अरू तीनटा फन्डामेन्टल क्वान्टिटिजबाट यो डिराइभ भएर आएको, बुझ्यो? सो यस्तो टाइपको क्वेसनहरू तिम्रो इक्जाममा सोध्छ कि वाइ प्रेसर इज कल्ड द डिराइभ युनिट अर वाइ दिस इज कल्ड द डिराइभ युनिट, डट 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 गरेर यस्तो सोध्छ। सो कन्फ्युज नहुने, फटाफट त्यसको लागि तिमीलाई फर्मुला याद हुनुपर्छ। फर्मुलाहरू मैले लेखिदिन्छु मजाले, बुझ्यो? ओके। आफ्टर दिस इज द लास्ट टपिक अफ साइन्टिफिक लर्निङ, त्यो युनिट वाइज एनालिसिस अफ फिजिकल इक्वेसन, बुझ्यो? युनिट वाइज एनालिसिस अफ फिजिकल इक्वेसन। सो यसमा हामी के गर्छौँ? हाम्रो के भन्छ? युनिट अन लेफ्ट ह्यान्ड साइड, युनिट अन लेफ्ट ह्यान्ड साइड, युनिट अन लेफ्ट ह्यान्ड साइड सुड बी इक्वल टु, सुड बी नभनौँ। सो युनिट अन लेफ्ट ह्यान्ड साइड इफ द unit on left hand side is equal to unit on right hand side, unit on right hand side, then यो केसलाई योलाई हामी भन्छौँ होमोजिनिटी अफ इक्वेसन। यही चेक गर्ने, कसरी यो कुनै पनि इक्वेसनलाई के गर्ने? चेक गर्ने हो। त्यसको इफ एलएचएस, युनिट अन एलएचएस इज इक्वल टु युनिट अन आरएचएस छ भने त्यो के हो? हाम्रो त्यो इक्वेसन हाम्रो करेक्ट हो, बुझ्यो? सो एउटा एक दुईवटा चेक गर्न मैले सिकाइदिन्छु। सो त्यो चेक गर्नलाई के एउटा ट्रिकहरू भन्दा पनि यो सबै याद राख्ने। यो के हो? जस्तै हामी युलाई सधैँ मेजर गर्छौँ मिटर पर सेकेन्ड, भीलाई मेजर गर्छौँ मिटर पर सेकेन्ड, एलाई मेजर गर्छौँ मिटर पर सेकेन्ड स्क्वायर। इन द सेम वे हामी टीलाई केमा? सेकेन्डमा हो। इन द सेम वे हाम्रो अझै तिम्रो यसलाई हामी गर्छौँ मिटरमा, बुझ्यो? ओके। सो ओके, यहाँनिर एउटा हाम्रो सायद म यो डी भनेको हाम्रो यहाँनिर यस हुनुपर्ने है, यो डिस्प्लेसमेन्टमा यस हुनुपर्ने। ओके, नाउ यहाँ हुने। ओके, यो भनेको हाम्रो यति बुझ्यो। अब तिमीलाई भन्छ तिम्रो इक्जाममा सर्ट एन्सर क्वेसनमा फर्स्टमा 110% कन्फर्म क्वेसन सोध्ने हो यहाँबाट एउटा। अब त्यसमा के भन्छ? चेक द करेक्टनेस अफ द इक्वेसन, चेक द करेक्टनेस of an equation s is equal to ut plus 1/2 at स्क्वायर भन्छ तिमीलाई यसको यो करेक्टनेस चेक गर्नलाई। सो के गर्ने? यहाँनिर म यो लेखिदिएछु होइन, यहाँनिर ध्यान दिनु, यो लेखेँ हामी। अब ध्यान दिने के, यस भनेको हाम्रो के? मिटर हो। सो यहाँनिर हामी के गर्ने? यम इज इक्वल टु यु भनेको हाम्रो के हो? मिटर पर सेकेन्ड हो। सो यसलाई के गरिदिने? मिटर यस्तो लेखिदिने, मिटर बाई सेकेन्ड भयो। देन आफ्टर हाम्रो त्यसपछि के छ? टी छ। टी भनेको के हो हाम्रो? यस हो, यस प्लस 1/2। देन आफ्टर ए भनेको के हो हाम्रो? त्यसपछि ए छ त्यहाँनिर। ए भनेको हाम्रो के हो? मिटर बाई सेकेन्ड स्क्वायर, मिटर बाई सेकेन्ड स्क्वायर। देन आफ्टर हाम्रो यो टी छ। यो टी भनेको हाम्रो के हो? सेकेन्ड। यो टी भनेको सेकेन्ड हो र यहाँनिर स्क्वायर भन्दैछ। सो यहाँनिर हामी के गरिदिने? स्क्वायर गरिदिने, बुझ्यो? अब ध्यान दिने है। सो यो यस र यो यस क्यान्सल भयो, यो एस स्क्वायर र यो एस स्क्वायर क्यान्सल भयो। सो अब यहाँनिर के बच्यो? यम इज इक्वल टु, यहाँनिर अब के बच्यो? यम प्लस
अब एउटा कुरा याद राख्ने, यो करेक्टनेस चेक गर्दा हामी जति पनि नम्बर्सहरू आउँछ त्यो सबलाई हामी इग्नोर गरिदिन्छौँ। बुझ्यो? सो यो नम्बर्सलाई इग्नोर गरिदियो भने हामीसँग यता के बच्छ? एम बच्छ हो। सो अब यम इज इक्वल टु यम प्लस यम कति? 2m भयो। अब म के भने कि यो के भन्छ करेक्टनेस चेक गर्दाखेरि के गर्ने? सधैँ यसलाई इग्नोर, नम्बरलाई इग्नोर गरिदिने। सो के भइसक्यो यो? यम इज इक्वल टु यम। सो यहाँनिर के लेख्ने? LHS इज इक्वल टु RHS। सो इक्वेसन इज भ्यालिड। बुझ्यो? सो यसरी के गरिन्छ? करेक्ट हामी के गर्छौँ? कुनै पनि इक्वेसनको करेक्टनेस हामी चेक गर्छौँ। बुझ्यो? अब यहाँबाट म भनेको इम्पोर्टेन्ट फर्मुलाहरू म केही लेखिदिन्छु, त्यो तिमीहरू यहाँनिर कपी गर्ने। त्यो फर्मुला एकदमै इम्पोर्टेन्ट हो। सबभन्दा पहिला हाम्रो फर्मुला याद राख्नु, रेसिस्टेन्स R इज इक्वल टु V/I, देन आफ्टर P इज इक्वल टु V इज इक्वल टु, अब यो फर्मुला यो किन म भन्दैछु किनकि यो 2 मार्कमा यो सोध्छ है, त्यही भएर अब V इज इक्वल टु P/I, देन आफ्टर P इज इक्वल टु वर्क डन बाई टाइम टेकन, वर्क डन इज इक्वल टु फोर्स इन्टु डिस्प्लेसमेन्ट, देन आफ्टर हाम्रो फोर्स इज इक्वल टु मास इन्टु एक्सेलरेसन ड्यू टु ग्रेभिटी, देन आफ्टर प्रेसर इज इक्वल टु फोर्स बाई एरिया, अनि इन द सेम वे अझै के हाम्रो डेन्सिटी इज इक्वल टु मास बाई भोल्युम। यति फर्मुला, यो फर्मुलाहरू के गर्ने? याद राख्ने है। यो क्लियर छ? यति फर्मुलाहरू एकदमै याद हुनु पर्यो। ओके, सो अब यो एउटा म इम्पोर्टेन्ट क्वेसन, अझै यो इम्पोर्टेन्ट क्वेसन गराइदिन्छु। यो सोधिरहेको हुन्छ एक्जाममा, एनी टाइम सोधिरहेको हुन्छ। 2 मार्कमा तिम्रो सर्ट एन्सर क्वेसनको फर्स्टमै यही साइन्टिफिक लर्निङबाट सोध्ने हो कि त त्यही करेक्टनेस अफ इक्वेसन, कि त के तिम्रो इन्डिपेन्डेन्ट, डिपेन्डेन्ट र कन्ट्रोल भेरिएबलको बेसमा एउटा एक्सपेरिमेन्ट दिन्छ, त्यो सोध्छ। होइन भने यस्तो टाइपमा क्वेसन सोध्छ। सो यो कसरी गर्ने? यो प्रुभ गर्न भनिरहेको छ। यो भनेको हाम्रो रेसिस्टेन्स हो। अहिले म भर्खर भने रेसिस्टेन्स भनेको R इज इक्वल टु V/I भयो। R इज इक्वल टु V/I। अब यहाँनिर पछाडि आउने, यहाँ ध्यान दिने, V भनेको हाम्रो के हो? P/I हो। सो V भनेको यहाँनिर लेख्ने हाम्रो V इज इक्वल, अब यो सरी यहाँनिर यो यहाँनिर लेख्ने V भनेको हाम्रो P/I बाई I, यसको आफ्नो I। सो अब यो के भइसक्यो? यता मल्टिप्लाईमा छ, तल आएर के हुन्छ? यो सरी डिभाइडमा छ, तल आएर के हुन्छ? यो मल्टिप्लाईमा भयो, I² भयो, I इन्टु I हो। अब हेर्ने, अब यो पछि P भनेको के हो? यहाँ ध्यान दिने, P भनेको के हो हाम्रो? वर्क डन बाई टाइम टेकन। सो यहाँनिर के गर्ने? P भनेको वर्क डन बाई टाइम टेकन डिभाइडेड बाई R² भयो। अब फेरि यहाँ ध्यान दिने, यो T भनेको हाम्रो के हो? यहाँनिर डिभाइडमा छ, सो तल आएर मल्टिप्लाईमा हुन्छ, भनेको W/T इन्टु I²। बुझ्यो? आर यु क्लियर? अब फेरि यहाँ ध्यान दिने, फेरि पछाडि आउने एकचोटि। अब यहाँ ध्यान दिने, यो W भनेको के हो? मेरो के हो? फोर्स इन्टु डिस्प्लेसमेन्ट। सो म यहाँनिर W को ठाउँमा यहाँनिर म के गरिदिन्छु? फोर्स इन्टु डिस्प्लेसमेन्ट डिभाइडेड बाई T इन्टु I² भयो। अब फेरि ध्यान दिने, हाम्रो फोर्स भनेको के हो? यहाँ म लेखिदिएछु, फोर्स भनेको हाम्रो मास इन्टु एक्सेलरेसन ड्यू टु ग्रेभिटी। सो के गर्ने यहाँनिर? फोर्स भनेको मास इन्टु एक्सेलरेसन ड्यू टु ग्रेभिटी इन्टु D डिभाइडेड बाई T इन्टु I²। अब भइसक्यो। अब यो मास भने हामी केमा मेजर गर्छौँ? मास केमा मेजर गर्छौँ? मास केमा मेजर गर्छौँ हामी? केजीमा। यो सबै कुन? योभन्दा पहिला जुन म एउटा चार्ट देखाएको थिएँ तिमीलाई 7 फन्डामेन्टल क्वान्टिटिजको, यहाँनिर ध्यान दियो भने हेर्ने, यहाँ मास केमा छ हाम्रो? केजीमा। टाइम के छ? सेकेन्डमा। लेन्थ केमा छ? मिटरमा। याद राख्ने। सो आउने यहाँनिर, अब यहाँनिर आयो भने अब भन्ने मास भनेको केजीमा, एक्सेलरेसन भनेको हाम्रो के हुन्छ? मिटर पर सेकेन्ड स्क्वायर। सो केजी भनेको यो एक्सेलरेसन, यो भनेको मिटर पर सेकेन्ड स्क्वायर, र D भनेको के हुन्छ? हाम्रो डिस्प्लेसमेन्ट। डिस्प्लेसमेन्ट भनेको केमा मेजर गर्ने? मिटरमा। बुझ्यो? देन आफ्टर यो हाम्रो T केमा मेजर गर्ने? सेकेन्डमा। इन द सेम वे हाम्रो I छ, I केमा मेजर गर्ने? यो हाम्रो भनेको करेन्ट हो। यो इलेक्ट्रिक करेन्ट हामी केमा मेजर गर्छौँ? इलेक्ट्रिक करेन्ट केमा? एम्पियर। सो यहाँनिर के गर्ने? A। सो यो हाम्रो भयो A, र यहाँनिर I को स्क्वायर छ, सो A को स्क्वायर। यो पछि के हुन्छ? मजाले लेख्न सकियो, केजी इन्टु मीटर स्क्वायर, देन आफ्टर S -3 एन्ड देन आफ्टर A को पावर -2। यो हामी यसरी प्रुभ गर्छौँ। आर यु क्लियर? सो विथ दिस हाम्रो यो साइन्टिफिक लर्निङ, हाम्रो यो चेप्टर
सकिसकेको छ। साइन्टिफिक लर्निङ हाम्रो यही हो। अब यसमा के गर्ने, सेट बुकहरू हेर्ने, प्र्याक्टिस गर्ने, के प्रब्लम छ सोध्ने, मजाले डिस्कस गर्ने। केही प्रब्लम छ भने इभन इफ यु आर वाचिङ मी अनलाइन यु क्यान कमेन्ट डाउन, आई विल एन्सर यु। अर एल्स मी म केही कन्ट्याक्ट नम्बर अब भेरी सुन आई विल किप सम कन्ट्याक्ट नम्बर, त्यहाँनिर तिमीहरू सोध्न सक्छौ। होइन भने म आएपछि फिजिकली पनि तिमीहरूको अगाडि प्रेजेन्ट हुन्छु भने त्यहाँनिर पनि सोध्न सक्छौ। बुझ्यो? तर म जति पढाएँ यो अहिले ध्यान दियो भने मजाले यो च्याप्टर गर्न सकिन्छ। एकदमै इम्पोर्टेन्ट च्याप्टर हो। कि कसको लागि? क्लास 11 मा फिजिक्समा फर्स्टमै जाँदाखेरि च्याप्टर हाम्रो आउँछ फिजिकल क्वान्टिटिज, त्यसको लागि। क्लियर?